लाइलेटाइम बिहान भयो भर्खर उठेर चिया चिया खाइयो घाम पनि लागिसक्यो पारी पारी डाँडातिर पनि चिया खाएर अब मलसल लाने कार्यक्रम हुँदैछ अब खेतमा मल बोकेर जाने भन्ने कुरा भइराखेको छ मामी चाहिँ यता हुनुहुन्छ हजुर त्यता औषधि हालेर सुत्दै हुनुहुन्छ बाख्रा यता छन् खसीहरू बुवा चाहिँ उता मल उठाउँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ हाम्रो काँक्राहरू पतिलो लाउन सुरु गरेको छ मल चाहिँ अब उठाएर छ ल म चाहिँ मल बोकिसकेको छु अब हामी खेततिर मल लिएर जाने कार्यक्रम हुँदैछ देख्न सक्नुहुन्छ घरबाट निस्केपछि बाटो अब चाहिँ हामी रोडमा निस्क्यौँ अब रोड रोडै खेतसम्म पुग्नेछौँ हामी पुग्ने डेस्टिनेसन चाहिँ यो ठ्याक्कै यता हो यो खोला पारी हो एउटा खोला कटेर जानुपर्छ देख्न सक्नुहुन्छ कोइरालो मजाले फुलेको छ अहिले आएर हामी यो कोइरालो टिप्नेछौँ अहिले खेतमा मल छोडेर आएर अहिले चाहिँ हामी खेततिर लाग्यो चौतारीको यो चाहिँ हाम्रो अहिले चाहिँ बाटो खनेको भएर यो खासै युजमा छैन यो पारीको गाउँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ ओरस्टे हो यहाँबाट चाहिँ सर्टकट हान्नुहुन्छ तर बाटो अहिले अलि अप्ठ्यारो रहेछ त्यही भएर हामी चाहिँ सर्टकट नहानी रोडबाटै जाँदैछौँ बाटो चाहिँ एकदम रमणीय छ देख्न सक्नुहुन्छ वरिपरि सबै हरियाली छ र यता भर्खर आगो लागेको रहेछ त्यही भएर भर्खर हरियो कलिलो काँसले फलाउँदैछ हामी चाहिँ अहिले पुलमा आइपुगेका छौँ यहाँ चाहिँ पुल छ यसले चाहिँ हाम्रो गप्टे गाउँ र पारी सालाणालाई जोडेको छ बरु चाहिँ हामी सर्टकट लिएका छौँ हामी अलमोस्ट आइपुग्यौँ अब 2 मिनटमा हामी हाम्रो खेतमा पुग्नेछौँ फाइनल्ली हामी चाहिँ खेतमा आयो भर्खर मल गप्टे हो डोको सोके झिक्दै हुनुहुन्छ उतालाई यो चाहिँ हाम्रो खेत हो यहाँ वरिपरि धेरै नि छ यता चाहिँ 2टा गरामा मकै पनि छरेको छ घाँसको लागि भनेर यो तलसम्म हाम्रो खेत हो यहाँसम्म वातावरण चाहिँ एकदम राम्रो छ घाम लागेको छ सानसानो फुलहरू पनि फुलेका छन् खेतमा यस्तो सानसानो बेरीहरू पनि उम्रेको छ बारीबाट मल बोकेर आउँदै हुनुहुन्छ त्यही गाउँतिरकै मान्छे अब चाहिँ हामी घर फर्किँदैछौँ बाटोमा औषधहरू पनि मल लागि औषधि फलेको छ यता पनि धेरै नै छ औषधहरू पारी पारी यहाँ चाहिँ समिक रुख छ एउटा ठुलो यो समिक रुखसँग चाहिँ धेरै याद जोडिया छ धेरै पहिले यहाँ चाहिँ हामी आएर मौरी निकालिएको थियो यसबाट रातिको 3 बजे मौरी निकाल्न सफल भइएको थियो यहाँ चाहिँ वरिपरि धेरै रङ्गीबिरङ्गी फुलहरू फुलेका छन् धेरै थरीका देख्न सक्नुहुन्छ तपाईँ यहाँ माथि चाहिँ आगो लागि भइराखेको रहेछ हामी आउन सक्नुहुन्छ एकदम ठुलो आगो लागि भएको छ बाटोमा अनकन्ट्रोल छ आगो चाहिँ आगो लागि भएको छ म चाहिँ यो कोइरालो टिप्न रुखमा जान लागिराखेको छु धुवाँ चाहिँ आइराखेको छ त्यही पनि म टिप्न जान्थेँ रुखमा कोइरालाको फुल टिप्न लागेको छ कान्छाले बुट्टामा गएर फाइनल्ली हामी चाहिँ घर आयो कोइराल लिएर यो अलिअलि चाहिँ हाँगा पनि लिएर आयो यहाँ चाहिँ बोरामा 1 बोरा पनि छ एकबाट यति हाँगा लिएर आइयो
I'm going to go to the house.